इमानदार, मेहनती र देशभक्तहरूलाई सम्मान गर्दै व्यथिति, भ्रष्टाचार र अन्याय विरुद्ध हाम्रो निगरानी। यो हो टेलिभिजनको समय चक्रमा यहाँलाई हार्दिक स्वागत छ दर्शकवृन्द। म विक्रम श्रेष्ठ। आफू बिना पनि सचिवालय बैठक बस्ने देखेपछि अन्तिम समयमा पार्टी अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओलीले सो बैठकमा सहभागिता जनाएका छन्। प्रधानमन्त्री भ्रष्टहरूको संरक्षक हुन् भन्ने अर्का अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको राजनीतिक प्रतिवेदनमै प्रधानमन्त्री भ्रष्टका संरक्षक र प्रोत्साहन गर्ने व्यक्ति हुन् भन्ने दाबी गरिएको छ र देशमा नेकपाको सरकार छ। नेकपाकै नेताले भनिरहेका छन् कि नेकपा नेतृत्वका सरकारका प्रधानमन्त्री भ्रष्टहरूका संरक्षक हुन्। देश र जनताका समस्या चटक्कै छाडेर नेकपा नेता कार्यकर्ताहरू केही दिनदेखि भिडन्तमै उत्रिएका थिए। यो भिडन्तमा 10 दिने विराम लागेको छ। हेरौँ। नेपाल कम्युनिस्ट पार्टीका 2 नम्बर अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले गत शुक्रबार एक प्रस्ताव पार्टीमा दर्ता गरेर छलफल गराउन खोजेका छन्। उनको प्रस्तावमा आफ्नै पार्टीका 1 नम्बर अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओलीलाई भ्रष्टाचारीको संरक्षक र प्रोत्साहनकर्ता हुन् भनिएको छ। वाइट बडी जहाज खरिद गर्दा भ्रष्टाचार भएको, सुरक्षण छापाखाना किन्ने बेला प्रधानमन्त्री ओलीका प्रिय पात्र गोकुल बास्कोटाको अडियो टेप प्रकरण, यति होल्डिङसँग पनि अपारदर्शी र शङ्कास्पद कारोबार भएको दाबी गर्दै अध्यक्ष प्रचण्डले यी भ्रष्टाचारमा प्रधानमन्त्री ओली संरक्षकको रूपमा रहेको दाबी गरिएको छ। यी बाहेक पनि ओम्नी समूहसँगको साँठगाँठ, राजस्वको दर रेट बजेट अघि नै चुहाएको, चकलेट आयातमा अनियमितता भएको, चिनी आयातमा पनि अनियमितता भएको र यो सबै भ्रष्टाचार काण्डका संरक्षक र प्रोत्साहनकर्ता प्रधानमन्त्री केपी ओली हुन् भन्ने प्रचण्डको ठहर छ। जो अहिले आधी दर्जन भन्दा बढी काण्डहरू तपाईको सार्वजनिक भएको छ, प्रमाण सहित सार्वजनिक भएको छ। आम नेपाली जनता यसको छानबिन होस्, दोषीलाई कडा कारबाही होस् भनेर माग आएको छ र प्रधानमन्त्री ती मन्त्रीहरूलाई राख्नु भएको छ आफ्नो सचिवालयमा, आफ्नो किचनमा या सरकारमा। भनेपछि प्रधानमन्त्री कहाँ पुग्नुभयो, प्रधानमन्त्री कहाँ हुनुहुन्छ, प्रधानमन्त्री के गर्दै हुनुहुन्छ, त्यो नाङ्गो बादशाह जस्तो यो जो कथा हामी सुन्छौँ अहिले हाम्रो प्रधानमन्त्री र हाम्रो सरकारको कथा नाङ्गो बादशाहको कथा हो। उनी चाहन्छन् प्रधानमन्त्री ओली भ्रष्टहरूका संरक्षण हुन् कि होइनन्, भ्रष्टहरूलाई प्रोत्साहन गर्ने व्यक्ति हुन् कि होइनन्, यो विषय पार्टीमा छलफल हुनुपर्छ। पार्टीले ओलीलाई भ्रष्ट करार गर्ने कि सफाई दिने त्यो निर्णय पार्टी बैठकमा हुनुपर्छ। अध्यक्ष प्रचण्डले ओली प्रधानमन्त्री भए यताका प्रमुख भ्रष्टाचार काण्ड मात्रै जोडेका छन्, पुराना भ्रष्टाचारका काण्ड आफ्नो प्रतिवेदनमा उल्लेख गरेका छैनन्। जो व्यक्तिले यो विषय उठाउनु भयो, यो विषय भनेको त्यो पत्र दर्ता गरेकै दिनमा भएको घटना होइन। यदि ओम्नीमा भ्रष्टाचार भएको थियो भने त्यो दिनदेखि अहिलेसम्म प्रचण्डको मौनताको कारण के? मल खातामा भ्रष्टाचार भएको थियो भने उहाँको मौनताको कारण के आजसम्मको मितिमा? अध्यक्ष प्रचण्डको यो प्रस्तावले नेकपा भित्र त हलचल ल्याएकै छ। राष्ट्रिय राजनीतिमा पनि कम्युनिस्ट सरकार प्रमुखलाई अध्यक्ष प्रचण्डको दाबी उद्धृत गरेर भ्रष्टहरूका संरक्षक भन्न सकिने भएको छ। वर्तमान सरकार विरुद्ध जति पनि भ्रष्टाचारका आरोप जनस्तरबाट लागे तिनको अनुसन्धान गर्ने भन्दा पनि अनुसन्धान रोक्ने भूमिका प्रधानमन्त्री ओलीले गरेका थिए। सम्भवतः त्यही आधारमा अध्यक्ष प्रचण्डले प्रधानमन्त्रीलाई भ्रष्टहरूका संरक्षक भनेको हुनुपर्छ। प्रचण्डको यही आरोपको जवाफ नदिने भनेर अड्डी कसेका प्रधानमन्त्री ओली अहिले हच्केका छन्। ओलीका प्रिय पात्रहरू शङ्कर पोखरेल, गोकुल बास्कोटा सल्लाहकारहरूले प्रचण्डको प्रस्ताव फिर्ता नै हुनुपर्ने बताउँदै आएका थिए। तर प्रधानमन्त्री ओली प्रचण्डको प्रस्तावको जवाफ दिन बाध्य भएका छन्। यसका लागि उनले 10 दिनको समय मागेका छन्। अध्यक्ष केपी शर्मा ओलीले पनि आफ्नो तर्फबाट अर्को प्रस्ताव प्रस्तुत गर्ने हुनुभएको कुरा सचिवालयमा जानकारी गराइएको छ र अध्यक्ष कमरेड केपी ओलीको प्रस्ताव समेतलाई लिएर अब 13 गते सचिवालयको बैठक बस्नेछ। नेकपाका नेताहरूले पार्टीको बैठक पनि सरकारी खर्चमा गर्ने गरी प्रधानमन्त्री निवासमै गर्दै आएका छन्। बुधबार पनि नेकपाको सचिवालय बैठक दिउँसो 1 बजे बालुवाटारमा तोकिएको थियो। त्यही समय र स्थान जुदाएर प्रधानमन्त्रीले पनि मन्त्री परिषद बैठक डाकेका थिए। सचिवालयका बहुमत सदस्यले प्रधानमन्त्री नआए पनि सचिवालय बैठक गर्ने तयारी गरेपछि प्रधानमन्त्री ओली लचक भएर बैठकमा उपस्थित भए। जो उहाँले व्यक्त गर्नु भएको छ विचार, जो आम नागरिकले सुनेको छ, मैले आरोप लगाउने कुनै कुरा भएन। उहाँले के भन्नुभयो? उहाँले भन्नुभयो म नेपाल कम्युनिस्टलाई मान्दिनँ, म नेपाल कम्युनिस्ट पार्टीको बैठकलाई मान्दिनँ, नेपाल कम्युनिस्ट पार्टीको बैठकले गरेको निर्णयलाई म मान्दिनँ,
मेरो हित विपरीत कुनै काम भयो भने म गम्भीर प्रकारको निर्णय गर्छु भने यो देशलाई प्रतिगमनमा लग्छु, त्यही त होला, या म मध्यावधिमा लगिदिन्छु। मेरो सहमति बिना, मेरो अनुमति बिना यदि मेरो बारेमा केही कुरा हुन्छ म बसेको कुर्सी नै भाँचिदिन्छु भनेपछि म आश्चर्यचकित छु। नेकपा भित्रको किचलो यही रूपमा अगाडि बढेमा आउँदो मङ्सिर 13 गते पुनः सचिवालयको बैठक बस्नेछ। सोही बैठकमा प्रधानमन्त्रीले आफू भ्रष्टहरूको संरक्षक नभएको प्रमाणहरू पेश गर्नुपर्नेछ। प्रचण्डले उठाएका भ्रष्टाचारका केही काण्डमा प्रधानमन्त्री ओलीले खुलेरै आरोपितलाई संरक्षण र अनुसन्धानमा बाधा पुर्याएका थिए, जस्तो कि व्हाइट बडी जहाज खरिदमा भएको भनिएको भ्रष्टाचारमा दिवंगत मन्त्री रविन्द्र अधिकारी निर्दोष भएको भन्दै प्रधानमन्त्रीले अनुसन्धान रोकेका थिए। ओम्नी समूहसँगको मिलेमतोमा औषधि खरिद प्रकरणमा पनि अनुसन्धान हुन दिइएको थिएन। चिनी आयातमा स्पष्ट रूपमा घोटाला भएको थियो, जसको पनि कुनै अनुसन्धान गरिएन। तत्कालीन अर्थमन्त्री युवराज खतिवडाले चकलेटमा भन्सार छुट दिएर नीतिगत भ्रष्टाचार गरेको जस्तो देखियो, त्यसमा पनि अनुसन्धान भएन। विद्युतीय सवारीमा कर बढाउने सूचना पहिले नै चुहिएका कारण केही व्यापारीले रातारात भन्सार कटाएका थिए। सरकार आफै भ्रष्टाचारमा संलग्न रहेको आरोप लागिसकेपछि प्रधानमन्त्रीले न चित्त बुझ्दो जवाब दिए न अनुसन्धान गराउने हिम्मत देखाए। यस अर्थमा पनि प्रधानमन्त्री अहिले नैतिक सङ्कटमा फँसेका छन्। नैतिकताको सङ्कट आरोप खेप्नेलाई मात्रै होइन, आरोप लगाउने विरुद्ध पनि छ। भ्रष्टाचारका काण्डै काण्ड यो सरकारले बचाएको पहिलेदेखि नै थाहा पाएर पनि 2 नम्बर अध्यक्ष प्रचण्ड चाहिँ यतिका दिनसम्म किन मौन बसे त? यही बेला भ्रष्टाचारको विषय उनले किन उठाए? अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले यतिका दिनसम्म भ्रष्टका संरक्षक चिनेर पनि किन मौन बसे? प्रधानमन्त्री ओलीसँग रिस उठेपछि भ्रष्टका संरक्षक चिनिने हो कि अरू बेला पनि चिनिन्छ होला? आफू प्रधानमन्त्री हुन नपाउँदा कतै प्रचण्डले यस्तो आरोप लगाए त होइनन्? अध्यक्ष प्रचण्डले नै आफ्ना प्रधानमन्त्रीलाई भ्रष्टहरूका संरक्षक भनिसकेपछि यो सरकार गम्भीर विवादमा फसिसकेको छ। थप प्रसङ्गसहित जोडिनेछौँ यो ब्रेकपछि। सत्तारूढ दलमा कचिङ्गल बढ्दा देश विदेशी शक्तिको रणमैदान बन्दै गएको हो कि जस्तो लाग्न थालेको छ। हुन त हाम्रा नेताहरू आफै मिल्न नसक्ने, अरू नै कसैले मिलाइदिनु पर्ने स्वभावका छन् भन्ने गरिन्छ। 10 वर्षसम्म देशमा बम पड्काउने र बम पड्काउनु हुँदैन भन्नेहरूले अन्ततः विदेशी भूमिमै गएर 12 बुँदे सहमति गरेका थिए। देशमा आन्दोलन चर्किन थालेको बेला विदेशी नेताहरू आएर नेताका घर घर पुगेर आन्दोलन चर्काउने तानाबाना पनि विगतमा भएकै हो। अहिले पनि मध्यरातमा जासुस भेट्नेदेखि लुकेर दूतावास पस्ने पनि हाम्रै नेताहरू हुन्। गएको साउनमा नेकपा भित्रको विवाद उत्कर्षमा पुग्यो। अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डदेखि वरिष्ठ नेता माधव कुमार नेपाल, पूर्व प्रधानमन्त्री समेत भइसकेका झलनाथ खनालसम्मले ओलीलाई पार्टी अध्यक्ष र प्रधानमन्त्री दुवै पदबाट हट्नुपर्ने भन्दै कचिङ्गल गरे। विधि र पद्धतिका लागि भएको भनिएको अन्तर्विरोध केही लेनदेनमा सकियो, तर लेनदेनसँगै साउन महिनामा उत्तरी छिमेकी चीनकी राजदूत हो यान्सीको सक्रियता पनि खुबै बढेको थियो। दक्षिणको छिमेकीले जसरी पनि ओली सरकार ढाल्न प्रयास गरेको, तर उत्तरकी राजदूत सरकार ढाल्नबाट जोगाउने प्रयत्नमा लागेको भन्ने चर्चा पनि त्यस बेला भएको थियो। त्यसअघि वैशाख महिनामा पनि अध्यादेशलाई देखाएर नेकपाका नेताहरूले ओली सरकार ढाल्ने प्रयत्न गरेका थिए। त्यो बेला पनि राजदूत यान्सी सक्रिय भएको थियो। बितेका 3 वटा प्रयास हेर्ने हो भने नेकपाका प्रचण्ड, माधव कुमार नेपाल, झलनाथ खनाल लगायतका नेताहरू 3 महिनामा सरकार ढाल्ने प्रयास गरेका छन्। वैशाखमा ढाल्न खोजेको सरकार अडियो, त्यसको 3 महिनापछि फेरि सरकार ढाल्न नेकपाका नेताहरू साउनमा तयार भए। साउनमा पनि सरकार ढलेन, उनीहरू फेरि 3 महिनापछि अर्थात् कार्तिकमा तयार भए। 3 महिना कार्तिकमा ओली सरकार ढाल्ने प्रयास नेकपाका नेताहरूले गरिरहेका छन्। ढाल्ने प्रयास भएपछि जोगाउने प्रयासमा पनि सरकार स्वयं लाग्ने भइहाल्यो। सरकार जोगाउने र ढाल्ने खेलमा प्रवेश भएको छ विदेशी शक्ति केन्द्रको। राणा पनि तीनटा टेकेर अगाडि बढेको थियो। राजतन्त्र पनि तीबाट बुस्टअप भएर बढ्या हो। काङ्ग्रेस, एमाले, जसपा, राजपा, यो पार्टी सबै उनीहरूसँगै साँठगाँठमा छन्। बाहिर कोही छ? आखिर चीनलाई सार्कमा ल्याए बापत राजा वीरेन्द्रले क्षति बिहोर्यो नि, खोजे बापत होइन।
भनेपछि साउन महिनामा सरकार ढाल्ने प्रयास सफल नभएपछि नेकपाको राजनीति सामान्य हिसाबले बढिरहेको थियो। कार्तिक 5 मा भारतीय खुफिया एजेन्सी रका प्रमुख सामन्त कुमार गोयल नेपाल आएर गए। कसरी उहाँले गुप्तचर प्रमुखसँग कुरा गर्नु, यसले के देखिन्छ कि उहाँले कुरा जति ठुलो गरे पनि उहाँको बारेमा हाम्रो छिमेकीले जुन धारणा बनायो त्यो परिणाम चाहिँ गुप्तचरसँग कुराकानी हो। त यसले त सारा डिप्लोमेसीलाई, सारा कूटनीतिलाई यसले धजिउराइदियो। त्यसपछि प्रधानमन्त्री केपी ओलीले प्रचण्डसँग मिलेर बस्न सकिँदैन भने अलग बसौँ भन्ने प्रस्ताव राखेको खबरहरू सार्वजनिक हुन थाले। प्रधानमन्त्री ओली प्रचण्डसँग अलग हुन चाहने, प्रचण्ड सरकार ढाल्न चाहने, ओली प्रतिको आक्रोशका कारण वरिष्ठ नेता माधव कुमार नेपाल प्रचण्डसँग सहकार्य गर्न पुग्ने जस्ता अस्वाभाविक दृश्यहरू नेपाली राजनीतिमा देखिएका छन्। यो कुर्सीको खिचातानी गर्ने पनि बेला होइन यो। अनि आफ्नै पार्टीको सरकारलाई विरोध गर्ने, आफ्नै पार्टीको सरकारलाई काम गर्न नदिएपछि यो सरकार मात्र असफल हुने, केपी ओली मात्र असफल हुने हो कि नेकपा असफल हुने हो? नेकपा सफल हुँदाखेरि केपी ओली असफल र प्रचण्ड सफल हुन्छ? नेकपा सफल हुँदाखेरि विष्णु पौडेल असफल र माधव नेपाल सफल हुन्छ? नेकपा भित्रको किचलो उत्कर्षमा पुगेका बेला उत्तरकी राजदूत यान्सीले बुधबार बेलुका प्रधानमन्त्री केपी ओलीलाई भेटिन्। भेटमा के कस्ता कुराकानी भए त्यसबारे एकिङ सूचना त बाहिरिएको छैन, तर प्रधानमन्त्रीले यान्सीलाई महत्त्व दिएर लामो कुराकानी गरेका छन्। यान्सीका कारण यसअघि पनि एकाध पटक सरकार ढल्नबाट जोगिएको चर्चा हुने गरेको थियो। अहिले पनि यान्सीको प्रयास सरकार जोगियोस् भन्ने तर्फ नै हो कि भन्ने आकलन गरिएको छ। मैले यसलाई हस्तक्षेप गरेको भनेर बुझ्दिनँ। हस्तक्षेप हामी स्वीकार गर्दैनौँ। स्वीकार नगरेपछि हस्तक्षेप हुँदैन होइन। कसैले पनि राष्ट्राध्यक्षले पनि हस्तक्षेप गर्नुभयो भनेर अब राष्ट्राध्यक्षलाई, राष्ट्रपतिलाई तान्नु पनि ठिक छैन। अरू कुनै देशको कूटनीतिज्ञहरूलाई पनि हाम्रो आन्तरिक मामिलामा तान्नु उपयुक्त हुँदैन। सामान्यतया चिनिया कूटनीतिक शान्त प्रकृतिको हुन्छ, तर राजदूत यान्सी प्रचलित नीति भन्दा पृथक भएर सक्रिय भएकी छिन्। अर्कोतिर नेपालमा माइक्रो म्यानेजमेन्ट गर्न खोज्ने भारत यो बेला केही शान्त जस्तो देखिएको छ। सामन्त कुमार गोयलले छाडेर गएको राजनीति टाइम बममा सल्केको आगो निभाउन यान्सी सक्रिय भएकी हुन् कि वा नेकपा भित्रको किचलोमा विदेशी शक्ति केन्द्रहरू क्रियाशील भइरहेका हुन् कि भन्ने प्रश्न उब्जिएको छ। र सचिवालयको बैठकमा पार्टीको सङ्कट र निवारण सम्बन्धमा यसअगाडि प्रस्तुत सबै सामग्री र प्रस्ताव र अध्यक्ष कमरेड केपी शर्मा ओलीले प्रस्तुत गर्नुहुने प्रस्ताव समेतका आधारमा छलफल गरेर निकास निकाल्ने प्रयत्न गरिनेछ। प्रधानमन्त्री स्वयंले भारतीय जासुसी संस्थाका प्रमुखलाई भेटेपछि देशमा विदेशी शक्ति केन्द्रको प्रभाव स्पष्ट हुन्छ। भारत जस्तो ठूलो देशका प्रतिनिधि प्रधानमन्त्री ओलीसँग बिना मिसन भेट्न आउँदैनन् भन्ने स्पष्ट नै छ। नेकपा भित्रको किचलोका कारण मुलुक विदेशी शक्ति केन्द्रको खेल्ने मैदान बन्दै गएको जस्तो देखिन्छ। भाइ फुटे गवार लुटे भन्ने त उखान नै छ। बाह्रैमास विदेशी एजेन्टहरूलाई खेल्ने छुट दिएपछि उनीहरूले हेप्ने नै भए। आफ्नो लागि संविधान जारी गर्दा नाकाबन्दी लगाउने नै भए। आफू मिल्न नसक्ने अनि सधैँ सधैँ बाहिरियाहरू गुहार्ने अनि बेला बखत तिनै बाहिरियाले दिएको आदेश पालना नगर्दा देशले दण्डित हुनुपर्ने स्थिति बसालिएको छ। नेपालमा विदेशी चलखेल हुन्छ भन्ने कुरामा दुई मत भएन, तर यस्तो चलखेललाई निमन्त्रणा गर्ने चाहिँ विदेशी होइनन्, स्वदेशी नै हुन्। थप प्रसङ्गसहित जोडिनेछौँ यो ब्रेकपछि। भुइँमा लडेको लासका लागि कात्रो किन्नुपर्ने बेला रत्यौली खेल्न लाग्यो भने के होला दर्शकवृन्द? अनुमान लगाउँ त। देशको अवस्था कात्रो किन्न नसक्ने भइसकेको छ। नागरिकहरू कोरोनाको शिकार भएर दिनहुँ 15-20 को दरले मरिरहेका छन्। यी मृत्यु दर टार्न सकिने प्रकृतिका हुन्, तर नेकपाको कचिङ्गल हेर्दा यस्तो लाग्छ कि यहाँ त रत्यौली चलिरहेको छ। जनता रोग, शोक अनि भोकले आहत छन्। नेताहरू रत्यौलीमा मस्त छन्। होइन भने यो महामारीका बेला के को नाटक हो यो सबै? यसको जवाफ सत्तारूढ दलले दिनु पर्दैन त? अमेरिका जस्तो स्रोत साधन सम्पन्न मुलुकले कोरोना नियन्त्रण गर्न सकेन।
फ्रान्स, इटली, बेलायत जस्ता मुलुकले समेत यो महामारी नियन्त्रणका लागि अनेक प्रयास गर्दा पनि ती मुलुकमा हजारौं नागरिकले ज्यान गुमाए र यो क्रम जारी छ। साधन, स्रोत र स्वास्थ्य सेवा प्रभावकारी भएका मुलुकहरूले समेत कोरोना भाइरस नियन्त्रण गर्न नसकेको अवस्थामा नेपाल जस्तो अति कम विकसित मुलुकले कोरोनासँग पौठी जोरी खोजेर हुन्छ, नियन्त्रण गर्ने दुस्साहस गरेर हुन्छ, बरु यो कोरोनाका अगाडि घुँडा टेकेर आत्मसमर्पण नै गर्नु उपयुक्त हुन्छ भन्ने लागेर हो कि हो पछिल्लो समय नेकपा नेतृत्वको सरकारले कोरोना महामारीलाई छाडेर पुरै फोहोरी राजनीति चटक देखाउन थालेको छ। संवैधानिक नियुक्तिमा भागभण्डा निश्चित भएन, कसले कति पाउँछ भनेर, त्यो कुराको दुःख होला। कसैलाई मन्त्री परिषद पुनर्गठन हुँदाखेरि मेरो बुहारी बाहेक सबै होस् भन्ने चाहना होला। कसैलाई चाहिँ राष्ट्रिय सभामा गइयो, मन्त्री चाहिँ कहिले हुने, छिटो भयो गर्नु पर्यो, हतार भइसक्यो। राष्ट्रिय सभामा त शपथ ग्रहण गरेको भिडियो तपाईँले याद छ? राष्ट्रिय सभाको अध्यक्षले कागज बोक्न पाएछ भने उसले आधी पढिसकेको थियो। कदाचित नेपालमा कोरोना नियन्त्रणमा हुन्थ्यो भने हामीले 1200 भन्दा बढी नेपाली नागरिक गुमाउनु पर्ने थिएन। अहिले पनि कोरोनाले दैनिक 15-20 को दरमा नेपालीको ज्यान लिइरहेको छ। तर यो यहाँ कहीँ पनि सिद्धान्त छैन, राजधर्म छैन, या देश र जनता कहीँ पनि छैन। विशुद्ध भाग शान्तिको झगडा हो। युरोपेली मुलुकहरू, अमेरिका, जापान, कोरियाले नसकेको कोरोनासँग हामीले पनि भेट्नु हुँदैन, बरु आत्मसमर्पण गर्नुपर्छ भन्ने भावनाको विकास नेपाल सरकारलाई पनि भएर हो कि किन हो थाहा छैन। कोरोना नियन्त्रणका लागि सरकारले कुनै नयाँ कार्यक्रम, नियम ल्याएको छैन। नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको दाबी अनुसार भ्रष्टहरूको संरक्षक वर्तमान केपी शर्मा ओली सरकार यसरी सुतेको छ मानौ देशमा अहिले केही समस्या नै छैन र सबै विषयवस्तुहरू ठिकठाक अवस्थामा छन् अनि सुधार गर्नुपर्ने, नियन्त्रण गर्नुपर्ने विषय केही पनि छैन। कोरोना महामारीका कारण 12 लाखले रोजगारी गुमाएको र 15 लाख नयाँ गरिब थपिएको त राष्ट्रिय योजना आयोगको अध्ययनले नै देखाएको छ। अर्थतन्त्रको यस्तो दुर्गति हुँदा यसलाई उकास्ने कार्यक्रम, राहतका प्याकेज, उत्पादन र विकासका नयाँ मोडलबारे नेकपाका नेताहरू दिनरात नभनी युद्ध स्तरमा छलफलमा जुट्नुपर्ने थियो। चालु आर्थिक वर्षको 4 महिना पुरा भइसकेको छ, पुँजीगत खर्च 8% मात्रै छ। यस्तो अवस्थामा राष्ट्रिय गौरवका आयोजनाहरू, ठुला विकासीय योजनाहरू, पूर्वाधार विकासका योजनाहरूमा 3 शिफ्ट काम गराएर विकास निर्माणलाई गति दिने गरी योजना ल्याउनु पर्ने थियो। शिक्षण संस्था खोल्ने, अर्थतन्त्रलाई गति दिने कार्यक्रम बारे छलफल गर्नु पर्थ्यो। तर नेकपामा आजसम्म यस्ता विषयमा छलफल भएको सुन्न पाइएको छैन। जति पनि भ्रष्टाचारका मुद्दा उहाँले उठाउनु भएको छ त्यो भनेको 2 वर्ष, 1 वर्ष, 6 महिना अघि पछि भएको हो। त्यो समयदेखि लिएर अहिलेसम्मको समयमा उहाँ जुन खालको मौनता धारण गर्नुभयो त्यो त देशद्रोह हो नि। भ्रष्टाचार भन्नु भएन हो, भ्रष्टाचार भएको छ भने थाहा छ तर देश र जनतालाई भन्नु भएन, त्यो धोका होइन। यस्ता विषयमा नेकपाभित्र छलफल भएको सुन्न पाइएला भन्ने आशा गर्ने ठाउँ पनि छैन। यस्तो लाग्छ कि नेकपाका नेताहरूलाई त देश बर्बादीतर्फ जाँदा कुनै मतलब छैन। दैनिक 15-20 नेपालीको कोरोनाले मरिरहँदा पनि मतलब छैन। भोका नाङ्गाहरूको संख्या बढिरहँदा पनि मतलब छैन। मतलब छ त एउटै कुरामा, त्यो हो कसरी पार्टीमा किचलो गरिरहने, कसरी सत्तामा टिकिरहने र कसरी सरकार ढालिहाल्ने। नेकपा र सरकारमा रहेकाहरूको अहिलेको शैली हेर्दा यस्तो लाग्छ मानौ देश र जनता भन्ने त सत्ता प्राप्तिका लागि गाइने गीत मात्रै हो। कोरोनाको महामारीका समयमा सरकार देशमा चटक देखाइरहेको छ। मन्त्री, प्रधानमन्त्री अहिले बिहानदेखि बेलुकासम्म देश विकास, जनताका पीर मर्कामा केन्द्रित भएर काम गरिरहेका हुन्थे भने नेकपाका अध्यक्ष पुष्पकमल दाहालदेखि वरिष्ठ नेता माधव कुमार नेपाल, उपाध्यक्ष वामदेव गौतम लगायतले राजीनामा माग्ने हिम्मत पनि गर्दैन थिए। मुख्य कुरा जनताले नै सरकारको रक्षा गरिदिन्थे, सरकार ढाल्न खोज्नेहरू पुराना लोभी पापी नै हुन् भन्ने कुरामा दुई मत छैन। तर पनि यो सरकार ढाल्न खोज्दा जनस्तरबाट सरकार ढाल्नु हुँदैन भन्ने आवाज खासै सुनिएको छैन। यसको एक मात्रै कारण हो यो सरकार जनताको समस्यामा भन्दा आफ्नै सुविधामा बढी केन्द्रित छ। आजलाई समय चक्र सकियो। यो कार्यक्रम सहित यस टेलिभिजनका सम्पूर्ण समाचार बुलेटिन कार्यक्रमहरू yoho-television.com, yoho-खबर.com, युट्युब र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा योहो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। आजलाई बिदा दिनुहोस्। नमस्कार।